यो दृश्य हुम्लाको हो। हिमपात भइरहेको छ। यही दृश्यमा सिरक ओढेर मास्क लगाएर एकजना बाहिर बसिरहेका छन्। यिनी हुन् चिनको ताक्लाकोटबाट भागेर हुम्ला आएका 27 वर्षीय धर्मा ग्याल्जन लामा। उनी जिल्ला अस्पतालको प्राङ्गणमा छन्। एउटा बिरामी हिमपात भइरहेको स्थानमा बाहिर बस्नुको कारण हो गलत हल्ला। संक्रमण फैलिन्छ भन्ने डरले आशंका मात्रै गरिएको व्यक्तिलाई अस्पताल प्रवेश गराइएन। 7 बजे अस्पताल पुगेका उनी 10 बजेसम्म बाहिर बसिरहे। त्यसपछि अस्पताल प्रवेश गराइएको उनलाई बिहान भने नेपालगञ्जको फेरि अस्पताल रिफर गरियो। हुम्ला जिल्लाको के अवस्था भयो थियो, यो कुरा कसरी भयो थियो, बिरामीलाई हिजोको चाहिँ मुचुमा चाहिँ कति दिन बसेको थियो, आज कुन दिन अवस्था भयो थियो, आज यो घरदेखि हेर यो चाहिँ जिल्लामा चाहिँ पास नभएको घरमा चाहिँ राख्नुपर्ने अवस्था आउँछ त। भाइरसको इपिसेन्टर चिनबाट आएको भन्ने बित्तिकै उनीमाथि संक्रमण फैलिएको भन्ने गलत हल्लाले हुम्लामा घर गरेको देखिन्छ। फागुन 19 गते हुम्ला आइपुगेका उनलाई अस्पतालले लिनै मानेनन्। अस्पतालमा सैया नभएको र संक्रमितको आशंका गरिएकाले चेक गर्ने स्थान नभएकाले बाहिरै राखिएको प्रतिक्रिया अस्पतालको छ। अहिले कोरोना त चाइनामा फैलिरहेछ, चाइनामा फैलिएकोलाई चाइनाबाट आएको बिरामीलाई चाहिँ हामीले केही दिन चाहिँ वाच गरेर राख्छौँ। साइन एन्ड सिम्टम्स देखिन्छ कि देखिन्छ, क्वारेन्टाइनको हिसाबले चाहिँ हामी छुट्टै राख्छौँ। बिरामीसँग संलग्न त गर्नु भएन, यदि सिम्टम्स देखेर एकदम ऱ्यापिडली एकदेखि अर्कोमा सर्ने कम्युनिकेबल डिजिज हो, त्यसैले छुट्टै राखेर उहाँलाई चाहिँ वाच गर्छौँ हामीले केही दिन। त्यो छैन भने चाहिँ हामी चाहिँ ऊ गर्छौँ। यता हुन त यो जिल्ला अस्पतालमा डायग्नोस्टिक किटहरू केही छैन कोरोना भाइरसको लागि, हामीले साइन एन्ड सिम्टम्स हेर्नलाई क्वारेन्टाइन पिरियडमा छुट्टै राख्ने चाहिँ गरे। यता प्रमुख जिल्ला अधिकारीले भने अस्पतालमा बिरामीको चाप धेरै भएकाले संक्रमण भएको मानिसलाई अस्पतालमा राख्दा थप त्रास फैलिने भन्दै बाहिर राखिएको कुतर्क छ। यहाँका जनताहरू चाहिँ त्यस कारणले चाहिँ अलिकति आशंकित भएको हुनाले चाहिँ त्यहाँ बिरामी भएकै बेडमा चाहिँ अब राख्दाखेरि बिरामीलाई झन् यसले चाहिँ उल्टो असर पर्ला भनेर अनि उनी उहाँलाई अलिकति आइसोलेटेड ठाउँमा चाहिँ हामीले व्यवस्थापन गरेको। बिरामीका आफन्तले चाहिँ मलाई हामीलाई होइन त्यही वार्डमै चाहिन्छ भन्नेको कारणले गर्दाखेरि चाहिँ 1-1.5 घन्टा ढिलो भएको हो। उहाँहरूलाई अब व्यवस्थापन सबै गराएको थियो, बेडसेड राखेर अब नयाँ घरमा राखेको हो। चिनबाट आएको भन्दैमा कोरोना भाइरसको संक्रमण छ भन्ने आधार परीक्षण नगरी पुष्टि गर्न सकिँदैन र यदि उपचारका लागि उनी अस्पताल आएको हो भने उनको उपचार फरक तरिकाले गर्नुपर्नेमा अस्पताल बाहिर हिमपात भएको स्थानमा राख्नु मानवीय समवेदना विपरीत हो। खासमा उनी हिउँ छिचोल्दै आएकाले खुट्टा, शरीर र मुखमा असर पुगेको छ। चिसोका कारण ज्वरो आएकाले कोरोनाको आशंका भन्दै परीक्षण नै नगर्नु मूर्खता भन्दा अरू केही हुन सक्दैन। उता भाइरसको विषयमा फैलिएको त्रास र गलत हल्लालाई जिल्ला प्रशासनले चिर्न आवश्यक देखिएको छ। हुम्लाबाट टिभी जर्नलिस्ट जनक बहादुर शाहीको रिपोर्ट।